नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, तपाईहरुले यहाँनिर मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। म चाहिँ अब आफ्नो मोबाइलको स्क्रिनलाई लक गर्न गइरहेको छु। पावर बटन प्रेस गरे मेरो मोबाइलको स्क्रिन चाहिँ लक भइसकेको छ। म फेरि आफ्नो मोबाइलको पावर बटनलाई प्रेस गर्छु र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन चाहिँ लक रहेको छ। अब चाहिँ साथीहरु म यसलाई अनलक गर्न गइरहेको छु र मेरो मोबाइलको स्क्रिन चाहिँ अनलक भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एकदमै सजिलोसँग मेरो सिग्नेचरबाट। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलमा यस्तै सिग्नेचर लक राख्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नु होला र यो भिडियोलाई लाइक र शेयर गर्नु होला। साथीहरु, तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनको सिक्युरिटीको लागि विभिन्न प्रकारका स्क्रिन लकहरुको प्रयोग गर्नुहुन्छ होला। जस्तै म नाम भन्न चाहन्छु, प्याटेन्ट लक, पिन लक, पासवर्ड लक, फेस लक, फिंगरप्रिन्ट लक, यस्तै प्रकारका थुप्रै स्क्रिन लकहरुको तपाईहरुले प्रयोग गर्नुहुन्छ होला। तर साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई एउटा छुट्टै प्रकारको फोन स्क्रिन लकको बारेमा बताउन गइरहेको छु, जसलाई सिग्नेचर लक अथवा गेस्चर लक पनि भन्ने गरिन्छ। साथीहरु, यो एप्लिकेसनको मद्दतबाट तपाईहरुले आफ्नो मोबाइलमा सिग्नेचर लक राख्न सक्नुहुन्छ, जसले गर्दा के हुन्छ तपाईहरुको मोबाइलको सिक्युरिटी चाहिँ धेरै नै राम्रो हुन्छ। भन्नाले अरु कुनै व्यक्तिले तपाईहरुको मोबाइलको डेटामा सजिलैसँग एक्सेस गर्न सक्दैन। तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा चाहिँ आफ्नो सिग्नेचर लक राख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईहरुको सिग्नेचर बाहेक अरु कुनै व्यक्तिले अनलक गर्न सक्दैन तपाईहरुको मोबाइल फोनलाई। साथीहरु, अब म तपाईहरुलाई बताउन गइरहेको छु कसरी तपाईहरुले आफ्नो मोबाइलमा सिग्नेचर लक राख्ने अथवा गेस्चर लक राख्ने। तर साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट रहेको छ। अझैसम्म तपाईहरुले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नु होला। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलमा सिग्नेचर लक राख्नको लागि तपाईहरुलाई एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुलाई यहाँ माथिपट्टि सर्च बारमा लेख्नु पर्ने हुन्छ GESTURE गेस्चर LOCK लक टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, गेस्चर लक टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ गेस्चर लक स्क्रिन। साथीहरु, यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइलमा सिग्नेचर लक राख्न सक्नुहुन्छ। साथीहरु, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईहरु त्यहाँबाट गएर यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, अब यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। साथीहरु, यो एप्लिकेसन चाहिँ अब इन्स्टल भइरहेको छ र तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यो एप्लिकेसनलाई चाहिँ 10 मिलियन भन्दा बढी व्यक्तिहरुले डाउनलोड गरिसकेका छन्। र साथीहरु, तपाईले यसको रेटिङ देख्न सक्नुहुन्छ। यसको रेटिङ रहेको छ 4.3 को, जुन चाहिँ धेरै नै राम्रो रेटिङ मानिन्छ साथीहरु 4.3 को रेटिङलाई। र साथीहरु, तपाईले यहाँ रिड मोरमा टच गरेर यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईले यहाँनिर तलपट्टि रिभ्यू देख्न सक्नुहुन्छ। धेरै राम्रो रिभ्यूहरु गरेका छन् व्यक्तिहरुले। धेरै राम्रो एप्लिकेसन रहेको छ साथीहरु आफ्नो मोबाइलमा सिग्नेचर लक राख्नको लागि अथवा गेस्चर लक राख्नको लागि। साथीहरु, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो एप्लिकेसन चाहिँ इन्स्टल भइसकेको छ। यदि तपाईहरुले पनि आफ्नो मोबाइलमा सिग्नेचर लक राख्न चाहनुहुन्छ भने यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। र साथीहरु, अब यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरु, यो एप्लिकेसनलाई ओपन गरेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ ड्र समथिङ अर गेस्चर टु अनलक भनेर लेखेको छ र त्यसको तलपट्टि क्रिएट गेस्चर भनेर लेखेको छ। तपाईले यहाँ क्रिएट गेस्चरमा टच गर्नुपर्ने हुन्छ। र साथीहरु, यहाँनिर तपाईले कुनै पनि एउटा वर्ड बनाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ जेड बनाउँदै छु, जेड बनाए र अब साथीहरु फेरि तपाईले त्यही नै वर्डलाई यहाँ बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ मैले फेरि जेड ड्र गरे
र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ ड्र समथिङ अर गेस्चर टु अनलक भनेर लेखिसकेको छ। र अब साथीहरु तपाईलाई राइट स्वाइप गर्नु होला, यता साइडमा एकचोटी यसरी स्वाइप गर्नु होला। स्वाइप गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ क्रिएट रिकभरी पासवर्ड भनेर लेखेको छ। तपाईले क्रिएट रिकभरी पासवर्डमा एकचोटी टच गर्नु होला। साथीहरु तपाईले यहाँ पासवर्ड राख्नु पर्ने हुन्छ, कुनै एउटा सजिलो पासवर्ड अथवा कुनै एउटा अप्ठ्यारो पासवर्ड राख्न सक्नुहुन्छ। म तपाईलाई देखाउनको लागि यहाँ 1 2 3 5 राख्दै छु पासवर्ड चाहिँ 1 2 3 5। तपाईले एउटा स्ट्रङ पासवर्ड राख्नु होला। र साथीहरु अब चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, फेरि एकचोटी राइट स्वाइप गर्नुपर्ने हुन्छ यता साइडमा। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इनेबल नोटिफिकेसन एक्सेस भनेर लेखेको छ। र त्यसको तलपट्टि तपाईले ओके को बटन देख्न सक्नुहुन्छ। तपाईले यो ओके को बटनमा टच गर्नु होला। साथीहरु ओके को बटनमा टच गरेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नोटिफिकेसन एक्सेस र त्यसको तलपट्टि देख्न सक्नुहुन्छ गेस्चर लक स्क्रिन र त्यसको साइडमा देख्न सक्नुहुन्छ एउटा बटन। तपाईले यो बटनमा एकचोटी टच गर्नुपर्ने हुन्छ। बटनमा टच गरेपछि साथीहरु तपाईले यहाँनिर लेखेको छ एलाउ, तपाईले यो एलाउमा टच गर्नु होला। एलाउमा टच गरिसकेपछि साथीहरु अब एकचोटी ब्याक गर्नुहोस्। ब्याक गरेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेरि परमिट ड्रइङ ओभर अदर्स एप्स भनेर लेखेको छ। र त्यसको तलपट्टि तपाईले एउटा ओके को बटन छ, यो ओके को बटनमा टच गर्नु होला। साथीहरु ओके को बटनमा टच गरिसकेपछि यहाँ तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एउटा बटन, तपाईले यो बटनमा फेरि एकचोटी टच गर्नुपर्ने हुन्छ। त्यो बटनमा टच गरिसकेपछि साथीहरु अब यो एप्लिकेसनले चाहिँ हाम्रो मोबाइलमा पुरै एक्सेस पाइसकेको छ। अब चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, अब ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गर्नुहोस् एकचोटी। ब्याक गरेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गेस्चर लक स्क्रिन र त्यसको तलपट्टि देख्न सक्नुहुन्छ गेट स्टार्टेड। तपाईले यहाँ गेट स्टार्टेडमा टच गर्नु होला। गेट स्टार्टेडमा टच गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इनेबल गेस्चर र त्यसको साइडमा बाइ डिफल्ट यो एप्लिकेसन चाहिँ हाम्रो मोबाइलमा इनेबल भइसकेको छ। र साथीहरु तपाईले त्यसको तलपट्टि देख्न सक्नुहुन्छ चेन्ज गेस्चर। तपाईले यहाँ चेन्ज गेस्चरमा टच गरेर त्यो सिग्नेचरलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ यस्तो सिग्नेचर थियो, तपाईले यो सिग्नेचरलाई चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले चेन्ज गरेन। र साथीहरु तपाईले त्यसको तलपट्टि देख्न सक्नुहुन्छ इन्भिजिबल गेस्चर। इन्भिजिबल गेस्चरको साइडमा एउटा बक्स देख्न सक्नुहुन्छ। तपाईले यो बक्समा ओके गरेर आफ्नो सिग्नेचरलाई चाहिँ इन्भिजिबल पनि बनाउन सक्नुहुन्छ। म तपाईलाई देखाउनको लागि अहिले यो इन्भिजिबल बनाउँदै छैन, तपाईले इन्भिजिबल बनाउनु होला। र साथीहरु त्यसको तलपट्टि तपाईले देख्न सक्नुहुन्छ गेस्चर कलर। तपाईले त्यसको गेस्चर कलरको साइडमा एउटा सर्कल देख्न सक्नुहुन्छ। यो सर्कलमा एकचोटी टच गर्नु होला र यहाँबाट तपाईले कलर सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यो कलर सिलेक्ट गरे र यहाँ ओके को बटन छ, ओकेमा टच गर्नु होला। ओकेमा टच गरिसकेपछि साथीहरु तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ चेन्ज रिकभरी पासवर्ड। तपाईले चेन्ज रिकभरी पासवर्डमा टच गरेर तपाईले त्यो पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ चेन्ज गर्दै छैन। तपाईहरुको यदि इच्छा लाग्छ भने तपाईले यहाँबाट त्यो पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरु यसको तलपट्टि रहेका छन् थुप्रै अप्सनहरु र यहाँनिर रहेको छ ब्याकग्राउन्ड। तपाईले यो ब्याकग्राउन्डमा एकचोटी टच गर्नु होला। साथीहरु ब्याकग्राउन्डमा टच गरेर तपाईले यहाँनिरबाट ब्याकग्राउन्ड सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यो ब्याकग्राउन्ड सिलेक्ट गरे। यो चाहिँ अब ब्याकग्राउन्डलाई मैले सिलेक्ट गरिसकेको छु। यसलाई सेट गर्नको लागि यहाँ सेट ब्याकग्राउन्ड भनेर लेखेको छ। तपाईले यो सेट ब्याकग्राउन्डमा एकचोटी टच गर्नु होला। र साथीहरु अब यो चाहिँ हाम्रो मोबाइलको गेस्चर लक स्क्रिनको ब्याकग्राउन्ड चाहिँ सेट भइसकेको छ। र साथीहरु त्यसको तलपट्टि तपाईले देख्न सक्नुहुन्छ अनलक एनिमेसन। तपाईले यो अनलक एनिमेसनमा टच गरेर यहाँबाट तपाईले एनिमेसनहरुलाई सिलेक्ट गर्न सक्नुहुन्छ। थुप्रै एनिमेसनहरु रहेको छन्। मैले यहाँ चाहिँ कुनै पनि एनिमेसन राख्दै छैन, यहाँ ननमा सिलेक्ट गरे। र साथीहरु यसको तलपट्टि तपाईलाई थुप्रै अप्सनहरु रहेका छन्। तपाईले आफ्नो इच्छा हिसाबले यी अप्सनहरुलाई सिलेक्ट गर्नु होला अथवा चेक गर्नु होला। र साथीहरु अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा तालचाको आइकन। तपाईले यो तालचाको आइकनमा टच गर्नु होला। तालचाको आइकनमा टच गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यो गेस्चर लक अथवा सिग्नेचर लक कस्तो देखिनेछ त्यसको ब्याकग्राउन्ड तपाईले देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईले त्यो सिग्नेचर राखेर आफ्नो मोबाइललाई अनलक गर्नुपर्ने हुन्छ। जस्तै म यहाँ आफ्नो सिग्नेचर राख्न गइरहेको छु। र साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो मोबाइल अनलक भइसकेको छ मेरो सिग्नेचरबाट।
यदि साथीहरु तपाईहरुको मोबाइल चाहिँ यो गेस्चर लक राख्दाखेरि अनलक हुँदैन भने त्यो अवस्थामा तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ तलपट्टि तपाईले एउटा बटन देख्दै हुन्छ, तपाईले यो बटनमा टच गर्नु होला र यहाँबाट तपाईहरुले त्यो पासवर्ड राख्नु होला, जुन चाहिँ पासवर्ड तपाईले रिकभर गर्नको लागि पासवर्ड राख्नु भएको थियो त्यो पासवर्ड राख्नु होला। जस्तै मैले 1 2 3 र 5 राखेको थिएँ र तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन चाहिँ अनलक भइसकेको छ। यसरी साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा गेस्चर लक अथवा सिग्नेचर लक राख्न सक्नुहुन्छ। साथीहरु यो सिग्नेचर लकले चाहिँ तपाईहरुको मोबाइललाई धेरै नै सुरक्षित गर्नेछ, किनकि यो अरु व्यक्तिहरुले तपाईहरुको मोबाइललाई इजिली ओपन गर्न सक्दैनन्, किनकि तपाईहरुको मोबाइलमा तपाईहरुले आफ्नो छुट्टै एउटा सिग्नेचर लक राख्नु भएको छ, जसले गर्दा तपाईहरुको मोबाइल भित्र रहेका डेटाहरु चाहिँ धेरै नै सुरक्षित हुनेछन्। साथीहरु एकचोटी यो एप्लिकेसनलाई प्रयोग गरेर हेर्नु होला आफ्नो मोबाइलमा सिग्नेचर लक राख्नको लागि अथवा गेस्चर लक राख्नको लागि। धेरै राम्रो एप्लिकेसन रहेको छ साथीहरु आफ्नो मोबाइलमा सिग्नेचर लक अथवा गेस्चर लक राख्नको लागि। हस् त साथीहरु आजलाई यति र अझैसम्म तपाईहरुले यो युभी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईले एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको घण्टीको आइकनलाई नि प्रेस गर्नु होला। यदि साथीहरु तपाईले यो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक र शेयर गर्नुहोस्। यदि तपाईहरुको कुनै पनि सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव टाइप गरेर कमेन्ट गर्नु होला। हस् त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।